मलाई एकदम हाउ लाग्यो नेपाल सरकारको यो नेपाल छोड्न लाग्यो त्यही भयो नेपाल छोड्न लागेको म चाहिँ है कुन देश जाँदै हुनुहुन्छ अस्ट्रेलिया है नेपालको सिस्टम त कलाई मन पर्छ बेकार हावा हावा त हो नि पासपोर्ट देऊ पासपोर्ट देऊ सरकार हामी आफै जागिर खोज्छौ त्यही त नि हाम्रो जागिर चाहिदैन ए बिहान 4 बजे आको यार यहाँ सबैलाई पासपोर्ट आवश्यक छ हो त्यही त नि जाइन भएको छैन जाइन सबले खोज्छ हामी चसनलाई दिउँ क्या एपोइन्टमेन्ट डेट हामीले त एक महिना अगाडि फर्म भरे हो नि त एक महिना पछाडि दिएको डेटमा पनि यत्रो धेरै शास्ति छ क्या यो किन म्यानेजमेन्ट गर्नु नसके अब लाइन त बिहान 3 बजीदेखि बसे पनि छ 6 बजीदेखि बसे पनि छ अझै पालो आएको छ लाइन यस्तो छ तपाईँले देख्नु भएको छ खै भिडभाड त धेरै नै छ लाइन बसिसक्नु भयो कि हजुर लाइनमै छु यो पनि लाइनै हो ए कति बजे आउनुभयो लाइनमा चाहिँ 3 बजीदेखि बिहानको 3 बजे सिस्टम अलि नराम्रो रहेछ यहाँको हजुर कतिजना बिरामी भइसकेका छन् यो लाइनमा बसेर धेरै दुःख भइरहेछ जनताहरूलाई 6 बजे काम पछि 9 बजे आएका मान्छे पहिला फोटो खिचाएर गइसके सिस्टमै छैन टोकन सिस्टम छैन केही सिस्टम छैन स्वयं अनि कर्मचारीका मान्छे हुन् भन्छन् कर्मचारीका कर्मचारी हामीलाई केही थाहा छैन भन्छन् यहाँ पुलिसवालामाथि यिनीहरूले दुई तिनवटा कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई टोकन सिस्टम गर्नुपर्छ टोकन दिनुपर्छ क्या टोकन देश यस्तो शास्तिमा यस्तो धुलोमा यो पार्किङ ठाउँमा हामी उभिएर बसिरहेको छौँ होइन हाम्रो हेल्थको कसले केयर गर्छ होइन यदि टोकन दिएको भए त हामी टोकन लिँदै एक ठाउँमा कुरेर बस्थ्यौँ हाम्रो टोकन नम्बर आएपछि हामी अटोमेटिकली आउँथ्यौँ अनि यिनीहरूले चाहिँ त्यो जथाभावी चाहिँ यो जति पनि इन्ट्री दिनु हुँदैन क्या एटलिस्ट यिनीहरूको क्यापेसिटी दिनमा 500 छ भने 500 देऊ नि त अरू त अर्को दिन आउँछ नि त म आएको लगभग 5 दिन म एभ्रिडे आइरहेको छु एउटा सरकारी कर्मचारी जस्तो डेली आउनु राम्रो भएन होइन मजा आएन भनौँ न लाइन यत्तिका मान्छे छन् 10,000 मान्छे छन् यसको ठाउँमा चाहिँ मैले देखेको एकदम मोस्ट कन्भिनियन्ट कसरी बनाउने भन्दाखेरि 10 डिफ्रेन्ट स्टेसन बनाइदियो यदि भने 1,000 क्यापेसिटीमा 1,000 मान्छेलाई चाहिँ टोकन सिस्टम गरायो यदि भने सबैजनालाई सजिलो हुन्थ्यो होला जस्तो लाग्छ अब यो एउटा सेन्टरमा सबैजना मान्छे आउँदाखेरि यत्रो भिड थाम्नलाई यहाँको अफिसर काम गर्ने कर्मचारीहरूलाई पनि धेरै गाह्रो हुन्छ जस्तो लाग्यो धेरै शास्ति दियो नि धेरै अनलाइन फर्म भर्नुपर्ने डेट आउँदैन 27 तारिक 28 तारिकको डेट आउँछ होइन मान्छे 15 अब त्यही अनुसारको अर्जेन्सी भनेर नै आउनु म मात्रै पासपोर्टको लागि मात्रै आएको दुबईबाट बनाउनुको लागि उहीँबाट बनाउनु मिल्थ्यो तर त्यो अर्जेन्सी म दुबईमा थिएँ उहाँबाट बनाउन मिल्थ्यो तर मलाई अर्जेन्ट पासपोर्ट चाहिएको कारणले म नेपाल आएँ म नेपालमा अझै धेरै लामो समय लाग्यो मतलब कति धाउनु भयो त अहिलेसम्म 8 दिन भइसक्यो यो फर्म मात्रै भरिरहेको छु म फर्म भर्ने लाइन बस्ने फेरि फर्किने जाने एभ्रिडे 5 बजी आएँ यो मिलेन त्यो मिलेन यस्तो खालको भइरहेको छ आठ दिनदेखि के भन्छ त यहाँको कर्मचारी यो रुजु गर्नुपर्ने भन्छ यो गर्दा भएन त्यो गर्दा भएन फेरि डेट तल सार माथि सार फेरि लाइन बना म 5 बजी आएको मान्छे अब अहिलेसम्म म 12 बजीसम्म भित्र कति बेला पुग्ने भन्ने नै ठेगान छैन अरू त सबै ठिक छ है यहाँ लाइन बस्नुपर्छ त्यो हामी मान्छौँ होइन तर यो लाइन बस्ने सिस्टम चाहिँ राम्रो छैन जेन्ट्स लेडिज सबै ठाउँमा ऊ गरेर सबै चिजको ऊ गर्नुपर्ने हो नि त व्यवस्थित गर्नुपर्ने त्यो छैन धक्का जेन्ट्स लेडिज कुनै छैन कि यहाँ छुट्टा छुट्टै लाइन छैन यहाँ तपाईँहरू आफै हेर्नु देखिरहनु भयो छैन पुलिसहरूसँग हेल्प माग्यो भने उल्टा हामीलाई नै गाली गर्छ अहिले मलाई नै उल्टा थर्काइराख्यो के भन्नुहुन्छ बिचबिच मान्छे छिरिराखेको छ यस्तो मिलाउनु तपाईँले छिराएको भन्छ कि यहाँ आर्मी पुलिसको ड्रेस लगाएर आउँछन् है अब उसको मान्छे हो कि के त्यो हामीलाई थाहा छैन तर त्यस्तै छिराइराखेको अगाडि अगाडि गइरहेको आर्मीहरू त यहाँ छैन नि त ड्युटी त जताबाट दुःख पाउने चाहिँ हामी जस्ता नै हो कि तिनीहरूलाई यहाँ आउनु पर्यो होइन अब यो ई पासवर्ड भनेपछि त हामी बुझाउने पनि अनलाइनबाटै बुझाउने सिस्टम राख्यौँ सरकार अब सिस्टम मिलाउनु पर्यो राम्रो गराउनु पर्यो सिस्टम त के भन्नु नेपालको सबै चोतकै हो नि सिस्टम त हजुर अब खासै ठिक लागेन मलाई चाहिँ बिहान अब 4 बजीदेखि खाना खाली पेटमा आएको अब अहिलेसम्म लाइनमै छौँ अब के भन्नु हो तपाईँ नै डिसाइड गर्नु जस्तो हो कि के हो सबैले देख्नु भएको छ नि हामीले बोल्नुपर्ने कुरा छैन कति बजी आउनुभयो बिहान बिहान 3:30 आएको थियो छिट्टै बन्छ भनेर डबल पैसा तिरेर न त आफ्नै जिल्लामा नै भन्थ्यो हजुर अनि 3 दिनमा निस्किन्छ भनेर डबल पैसा तिरेर आएको हामी डबल भनेको कति तिर्नुभयो 5-6 हजार पुग्छ भने 12 हजार तिर्नुभयो अनि छिटो पासपोर्ट चाहियो तपाईँलाई कहिले फर्म भर्नुभयो हजुरले त्यो अपोइन्टमेन्ट लिनको लागि अब भन्न चाहिँ मैले एक महिना भइसक्यो अनि डेट नै ढिलो दिँदो एक महिनाको राखिदिँदो दर्शकवृन्द नमस्कार म कृष्ण कटेल सरकारलाई आवश्यक पर्ने कर तिरेर म राहदानी लिन्छु भनेर देशको पूर्वदेखि पश्चिमसम्मका विभिन्न ठाउँका व्यक्तित्वहरू सेवाग्राहीहरू आउनुभएको छ घन्टौँ होइन दिनहुँ हप्तौँ पनि लाइनमा हुनुहुन्छ पालो कुरिरहनु भएको छ हामी केन्द्रीय राहदानी विभागमा रहेका छौँ यो देशको सर्वोच्च निकाय हो जहाँबाट राहदानी वितरण हुन्छ
जारी हुन्छ वास्तवमा निकै भीड लाग्छ यहाँ कुनै मेला लागे जस्तो अथवा कुनै पर्वमा चाहिँ ठेलम ठेल भए जस्तो मानिसहरुको सेवाग्राहीहरुको भोकभोकै प्यासप्यासै लाइन लागिरहेको दृश्य तपाईलाई देखाइरहेका छौ दर्शकवृन्द यतिबेला हामी राहदानी विभागका महानिर्देशक डोरनाथ अर्याल सँग पनि कुराकानी गर्दै छौ अहिले पछिल्लो समय चाहिँ दैनिक जसो कति जति राहदानी यहाँबाट जारी भइरहेको छ सर अहिले करिब चाहिँ हामी 1500 देखि 2000 को हारारीमा जारी गरेका छौ हजुर नयाँ नया विद्युत राहदानी ए हजुर यो अहिले खास सबै जिल्लाहरुमा यसको सिस्टम नपुगेर होला है यो यत्रो भीड भएको कि के हो सर अ त्यो मात्रै हैन अहिले हामी चाहिँ 53 जिल्ला हजुर प्लस चाहिँ तपाईको 13 वटा इलाका प्रशासन कार्यालयमा गइनिसकेको छ हजुर गोलाई भइसकेको छ हजुर र पछिल्लो चरणमा यहाँहरुले बाहिर गएर त्यहाँ लाइनमा सर्नु भयो भने थाहा हुन्छ हजुर अ धन्नै मन लाग्छ 60-70% विद्यार्थीहरु हुनुहुन्छ हजुर जो चाहिँ अस्ट्रेलिया क्यानाडा पढ्न जाने र अहिले चाहिँ त्यो अध्ययनको लागि सहजीकरण भइसँगै हजुर विद्यार्थीहरुको चाहिँ ठूलो भीड देखिन्छ र वास्तवमा जिल्लाहरुबाट पनि उल्लेख्य रूपमा राहदानी उत्पादन भएको छ हजुर मैले तपाईलाई भने भन्दै कि धन्नै हामीहरुले अहिले चाहिँ विद्युत राहदानी जारी भएको गत मंसिर 1 देखि हामी औपचारिक सुरु गर्यौं हजुर र मंसिरभरि हामीले अलिकति कम परिमाणमा उत्पादन गरेर त्यसपछि चाहिँ एक किसिमले फुल फ्लेजमा जारी गरेको अवस्था हो हजुर यो राहदानी जुन विद्युतीय राहदानीको विषयमा जुन सिस्टम त राम्रो आयो तर पनि मानिसहरुको आम मानिसहरुको सेवाग्राहीको कुरा सुन्दा चाहिँ हामी सरकारलाई नै कर तिर्दै छौं हैन सर 6000 को ठाउँमा 12000 तिर्दै छौं आकस्मिकको लागि तर पनि 8-10 दिन देखि लाइनमा छु भनेर नि भेटिए सर यसो हो सर यो हामीले अलिकति सेवाग्राहीलाई हैन हजुर हाम्रो वेबसाइट हैन यसरी तपाईहरुको अन्तर्वार्ता लगायतको माध्यमबाट चाहिँ त भनिरा छौ अहिलेको सिस्टम कस्तो छ भने कि अनलाइनबाट मित्र समय बुक गर्ने हो किनभने सेवाग्राहीलाई सिधै आएर लाइन नबसिदिनुस् भन्ने हाम्रो आग्रह छ आग्रह गरिरा छौ र किन भने कि यदि पासपोर्ट कस्तो हो भने कि अब टिकट लिएर पासपोर्ट बुक गर्ने पासपोर्ट बनाउने कुरा हैन हजुर पहिले त पासपोर्टको लागि कुनै पनि देशमा तपाईको आजको भोलि पासपोर्ट बन्ने चाहिँ धेरै कम हुन्छ र यो विद्युतीय राहदानीमा धेरै खालका सुरक्षा चाहिँ मापदण्डहरू फलो गर्नुपर्ने हुन्छ हजुर त्यसले गर्दा खेरि पनि भनेको समयमा उत्पादन नहुन पनि सक्छ हजुर र त्यसले गर्दा खेरि चाहिँ यथा समयमै उहाँहरूले चाहिँ मिति र समय बुक गर्नु भयो भने कि हजुर त्यसमा आउँदा खेरि गाह्रो हुँदैन हजुर र सिधै आएर चाहिँ लाइन नबसिदिनुस् भन्ने हाम्रो आग्रह हुन्छ र विभागमा पनि सिधै आएर बसेको आधारमा चाहिँ हाम्रो जनशक्तिले क्षमताले अथवा हामीसँग भएको साधन हैन स्रोतले चाहिँ नभएको अवस्थामा सेवा दिनलाई गाह्रो हुन्छ मैले तपाईलाई भन्दा हुन्छ जस्तो हामीले चाहिँ 6-700 को हारारीको हाम्रो क्यापसिटी हो दैनिक नारायणहरीबाट हामीले एमआरपी जारी गर्दाखेरि लाइभ इनरोलमेन्ट भनेको त्यही मोटामोटी 7-800 बढीमा गर्दाखेरि 900 सम्म गर्थ्यौं हजुर र अहिले धन्नै धन्नै हामीले 3 गुणा बढाएका छौं लाइभ इनरोलमेन्ट स्टेसनै अहिले 22 वटा छ हजुर 22 वटा भनेको कम हैन जबकि हाम्रो 10 वटा जतिले काम गरेकोमा अहिले चाहिँ 12 वटा जस्तो प्लस छ हो यहाँ तपाईले धेरै भीड देखे पनि त्यो जति आउनु भएको छ हरहरती बाहिर गएको गेट बाहिर गएको पनि यहाँले देख्नु हुन्छ होला त्यो हुँदाखेरि सर वास्तवमा यो विद्युतीय राहदानीको विषयले खास यो चाप आको हो भन्न सकिन्छ अ हैन नि तपाईको हिजोको चाहिँ डाटा अनुसार हामी 92000 हजुर त विद्युतीय राहदानी मात्र जारी गर्यौं हजुर कम्ति हैन नि 92000 जारी अहिले चाहिँ पछिल्लो चरणमा जब यो कोभिड पछि अलिकति सहजीकरण भयो र खासगरी विद्यार्थीहरुको लागि अध्ययनको लागि बाटोहरु खुले हजुर सँगसँगै अत्यधिक रूपमा चाप बढेको अहिले खास राहदानी विभागमा भने जस्तो जनशक्ति कम भनौ कि अथवा मानिसहरुको त्यो खालको अस्वाभाविक भीड के हो यो एकदमै हाम्रो जनशक्ति त डेफिनेटली कम छ जस्तो अहिले लोकसेवाबाट हाम्रो राहदानी विभाग मात्रै हैन अन्य सरकारी कार्यालयहरुमा पनि पदपूर्ति आदि इत्यादिको कारणले चाहिँ जनशक्तिको त एकदम चरम अभाव र यहाँले चाहिँ हेर्नु होला यो हामीले चाहिँ बयान शनि गएको शनिबार पनि हैन हजुर फुल काम गर्यौं हैन अब 9 बजे देखि 6 बजे सम्म हाम्रो कर्मचारीहरुलाई खटाइरहेका छौं हजुर र चाहिँ पनि हामीलाई चाहिँ आज भोलि जुन आम मानिस हुन त त्यो भीड देखिरहँदा खेरि एक किसिमको मानसिकता हुन्छ सरहरुको कुरा सुन्दा अर्को किसिमको मानसिकता हुन्छ हामीलाई प्रश्न गर्न पनि र अर्को कुरा चाहिँ 2:30-3 बजे देखि नै लाइनमा बसेकाहरु अझै पालो नआएकाहरु अन्डरग्राउन्डमा धुलो खाएर बसेकाहरु लाइन एकदम हल्ला मचाउनेहरु पनि त्यहाँ देखिए त्यो भनेको चाहिँ अलिकति सिस्टम भएन भन्ने उहाँहरुको गुनासो हामी सरकारलाई नै कर तिरिरहेका छौं सरकार ला पैसा भनिरहेका छौं र पनि पैसा लिन पनि यसरी भोकप्यासै बस्नु परेको छ यो सुनाइदिनुस् भन्ने उहाँहरुको कुरा छ यसो अहिलेको जुन यहाँले भेट देख्नु भएको छ नि हजुर भन्नै 7-800 चाहिँ हाम्रो अलिकति यो अहिले त हामी सुरुवाती फेजमा छौं र सफ्टवेयरहरु बिचबिचमा अपग्रेड गर्ने कामहरु भइराछ हजुर र गएको शुक्रबार चाहिँ भन्नै हाम्रो 3-3.5 घण्टा चाहिँ हामीले सेवामा अलिकति अवरुद्ध भयो
अपग्रेड गर्ने क्रममा चाहिँ विभिन्नहरु आउँछ त्यो सेटल हुँदै जान्छ र त्यो भिड र तपाईको आइतबार पनि हजुर हाम्रो धनि 1.5 घण्टा चाहिँ हाम्रो सेवामा अवरोध आएको थियो र ती सेवा गरेहरुलाई हामीले चाहिँ क्लियर गर्नलाई पनि केही भिड देखेको हिजोको यो तस्बिरहरु खिच्न बाँकी सेवा गरेहरु पनि आज आउनु भएको छ त्यसले गर्दा र आज हामीले सकेसम्म यो भिडलाई क्लियर गरिसकेपछि एउटा चाहिँ लाइनमा लानलाई र टोकनहरु दिएका छौ फेरि सेवा गरेहरुलाई पनि हाम्रो अनुरोध के भनी आफ्नो पालोमा जस्तो 3 बजेको टाइम छ अनलाइन बुकिङ गर्दाखेरि चाहिँ तपाईको 11 बजे घण्टा घण्टाको फरकमा दिएछ 12 बजे 1 बजे 2 बजे 3 बजे छ त्यही समयमा आइदिनु भयो भने देखि लाइन व्यवस्थापन गर्न पनि सजिलो हुन्थ्यो उहाँहरुलाई पनि सहजता हुन्थ्यो भन्ने हाम्रो यहाँहरु मार्फत चाहिँ अनुरोध हुन्छ अर्को कुरा टोकन सिस्टम गर्न पाए हुन्थ्यो अथवा निश्चित दिनमा यति संख्या मात्र हे भन्न पाए देखि हामी अलि सहज हुन्थ्यो होला हामी दिनौ आइरहनु पर्ने भयो भन्ने खालको कुरा छ हैन त्यस्तो त छैन टोकन सिस्टम त हामीले गरेकी छ हजुर गरेकी छ टोकन सिस्टम बाहिर राखेको चाहिँ सेवा भोगराईहरु अथवा कसको प्रयोगले गर्दा बिग्रेर फेरि हामीले हिजो देखि त्यसलाई सुचारु गरेका छौ हजुर यति सारो भीड सर आफै पनि गरे त्यहाँ कतिको हेर्नु हुन्छ भीड बाहिर हाम्रो त धेरै कार्यकक्षामा बसाइ नै हुँदैन प्रायः हाम्रो चाहिँ भीड तिरे नै हुन्छ कहिले हामी राधानी डिस्ट्रिब्युट गर्ने देखि लिएर हरेक कुरामा हामी इन्भोल भएको हुन्छ तपाईले हेर्नुस् हाम्रो डाइरेक्टर देखि लिएर अनि डीजी देखि कोही हामी चाहिँ काम गर्नला चाहिँ सबै खटेकै पाउनु हुनेछ हजुर यसको लागि के छ त सर अब वास्तवमा राधानी विभाग तपाईहरु भन्नु तपाई नेतृत्वको टिमका मात्रै कुरा होइन यो आम सरकारले पनि यहाँको आवश्यक जनशक्ति परिपूर्ति गर्नुपर्ला र अर्को कुरा आम मानिसहरुलाई अझ सिस्टमेटिक तरिकाले कसरी सहज तरिकाले राधानी वितरण गर्न सकिन्छ जारी गर्न सकिन्छ भन्ने अर्को पाटो रहला यो भेड व्यवस्थापन को विषयमा अरु केही सोच्नु भएको छ थप नयाँ यसो छ एउटा कुरा त कर्मचारीलाई पनि केही भन्नु न बढी समय काम गर्दाखेरि हजुर सामान्य चाहिँ ओभरटाइम अथवा चाहिँ खाद्य खर्चहरु केही भन्नु न सुविधाहरु सरकारको तर्फबाट पनि गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीहरुले विभागले सम्बन्धित हाम्रो मन्त्रालय मार्फत हैन परराष्ट्र मन्त्रालय मार्फत अनुरोध पनि गरेको अवस्था छ र किनभने देखि यी सेवा प्रवाह गर्ने निकायहरुमा कार्यलाई समयमा गरेर मात्रै भेदिने यसमा सीजनल पनि हुन्छ तपाईको जस्तो अहिले चाहिँ अब विद्यार्थीको अध्ययनको कारणले भो फेरि केही समयपछि चाहिँ अब एकदमै सहज भएको अवस्था पनि आउँछ र साथसाथै चाहिँ मेरो अनुरोध के हुन्छ भने कि जिल्ला प्रशासन कार्यालयहरुले पनि अहिले पहिलेको भन्दा फरक के छ भने कि जिल्लामा राधानी जान टाइमै लाग्दैन हजुर अहिले हामीले 4 दिन भित्र होलाकले चाहिँ महेन्द्र राजमार्ग का आसपासका सबै जिल्लामा पुर्याउने गरी सहमति भएर उहाँले लानु भएको भन्छ जिल्लाबाट भेलेट भयो भने पहिले फार्म आउनु पर्थ्यो यहाँबाट चाहिँ विभिन्न प्रक्रियाहरु गर्न पर्नु हुन्थ्यो स्क्यान गर्न पर्ने बारकोड टाख्न पर्ने उत्पादन गर्ने लामो खालको प्रक्रिया थियो अहिले जिल्लाबाट चाहिँ त्यहीबाट चाहिँ कम्प्युटरबाट भ्यालिडेट गरिसकेपछि ओके गरेपछि यहाँ पासपोर्ट उत्पादन हुन्छ हजुर त्यही भएर उल्लेख रूपमा समय कमी लाग्छ र सेवा गराएहरु त्यसरी आतिर चाहिँ विभागमा 2 दिनमै पासपोर्ट बन्छ भनेर आउन भएन यहाँ पनि के भनी अनलाइनबाट टाइम हाम्रो पनि क्षमता हुन्छ नि त राधानी नियमावलीमा हामी प्रष्ट भनेका छौ कारण र प्रमाण अब दुई कार्य दिनमा हामीले दूरत सेवा दिने भन्ने नियमको व्यवस्था छ र त्यसमा पनि के छ भन्दाखि हाम्रो क्षमताले हैन प्राविधिक अथवा चाहिँ अन्य क्षमताले भ्याएसम्म नै जारी गर्ने हुन्छ सेवाहरु र अहिले हेर्नु भयो नि ल हेर्नु हामी त गरि जिम्मेवार भनेको त पहिले देख्नुहुन्छ सेवा गरे आएसम्मको लागि उपलब्ध गर्दिनु राधानी भनेर त्यही भएर हामी बिहानदेखि बेलुकासम्म चाहिँ हाम्रो शक्तिले भ्याएसम्म हामी गरेको अवस्था र यो चाहिँ अहिले जस्तो यो मार्चको चाहिँ खासगरी यो अहिले हैन अप्रिलको इन्टेकको लागि विद्यार्थीहरुको चाहिँ चापले नै भएको र यस्तो हुँदैन सधैं चाहिँ यो सहज अवस्थामा गइ नै हाल्छ किनभने हामी त भर्खरै जिल्लाहरुमा पुग्दै छौं त्यो पनि अहिले चाहिँ सबै जिल्लाहरुमा नगइसकेको र हाम्रो एउटा कुरा बुझ्न पर्ने के छ भन्दाखि दुईटा चाहिँ सिस्टम सँगसँगै चलाउन नमिल्ने सुरक्षाको हिसाबले किनभने डाटा माइग्रेसनको कुरा हुन्छ त्यसकारणले गर्दा हामी 81 चाहिँ एमआरपीलाई रोकेर विद्युत राधानीमा जान बाध्य भयो जानै पर्यो त्यो चाहिँ जहाँ पनि त्यो गर्नुपर्ने हुन्छ त्यो गर्दाखेरि के भयो सम्पूर्ण सेवाग्राहीलाई नियमित रूपमा सेवा दिन सकिएन हजुर त्यसको प्रभाव परेको र यता तपाईको चाहिँ 1-2 महिनामा त धेरै के सहज धेरै नै सहज हुन्छ किन पहिले भन्दा एकदम असाध्यै चाहिँ वैज्ञानिक सहज र चाहिँ त्रुटिहरु धेरै कम हुने जस्तो किन पहिले त अहिले त डिजिटलबाट हुन्छ तपाईले फर्ममा जे भर्नु भो गर्नु भो त्यसमा त अक्षर त प्रिन्ट हुँदा केही चेन्ज हुँदैन पहिले जब स्क्यान गर्ने हुन्थ्यो स्क्यान गर्दाखेरि त अप्टिकल क्यारेक्टर रीड गरेर गर्ने हो त्यसमा त धेरै किसिमको एररहरु आउँथे कोही पी छ त्यसलाई हैन ओ भनेर पढिन्छ कोही आई छ एल गर्दिन्छ त्यस्ता खालका समस्याहरु हुन्थे अहिले त्यो हुँदैन हुन्छ समय समाज धन्यवाद